यसरी जोडी जोडी आउन चाहिँ रमाइलो हुन्छ क्या थमेल दा यता जान मिल्छ यता दरमा गो छैन छैन केही भने भन्नु भएको छैन एकदम गुड तिमीले गल्ती गर अनि सबैतिर भइएर लास्टमा टिकटी लाए हेर्नु म तपाईँलाई कुर्न आएको सर भन्नु त भन्दाखेरि होइन काठमाडौँ सिटी चाहिँ हाम्रो डे नाइट दुइटै चल्ने बनाएको भयो यस गाइस धर्मापक हेलो नमस्ते एभ्री वान आई सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु अनि आज चाहिँ एक हप्ता बितिसक्यो म चाहिँ अर्को फ्राइडे पठाउ जाँदैछु होइन यो भ्लग चाहिँ सायद कहिले आउँछ थाहा छैन मलाई हो जङ्कीहरू यो चाहिँ मेरो फर्स्ट राइड सुरु भयो म त्यतै बस्ने हो भर्खर निस्क्या हो हजुर भर्खर निस्केको तपाईँ चाहिँ कता बस्नुहुन्छ ए यता के कामले आउनु भएको थियो ए टाढा आउनुभयो त ए आफूले भन्ला नि अरूले आएर हान्दिएला भन्ने पिर्छ क्या अहिले त 50 भन्दा माथि स्पिड कुदाउनु नदिने रे नि त यता अँ ठिक हो अँ एकदम त्यही त त्यही भने पाङ्रे हो यस गाइज मेरो चाहिँ एउटा टिप कम्प्लिट भइसकेको छ अनि म चाहिँ अर्को टिप लिन जाँदैछु होइन अर्को टिप चाहिँ यहाँ हाम्रो कौशल टारको परेको छ उहाँ पनि केटा लेडा नै हुनुहुन्छ होइन अनि त्यही हो आज फ्राइडे हो अनि आज बवाल हुनेवाला छ अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि होइन काठमाडौँ सिटी चाहिँ हाम्रो डे नाइट दुइटै चल्ने बनाएको भए चाहिँ एकदम दामी हुन्थ्यो जस्तो लाग्छ क्या किनकि काठमाडौँ पनि अब नेपालको नम्बर 1 सिटी हो नि त अनि त्यही भएर अब डे नाइट पुरै चलायो भने अलि हुन्छ नि अब इन्कम पनि ज्यादा हुन्छ क्या काठमाडौँको काठमाडौँको इन्कम नै ज्यादा हुन्छ अनि इन्कम नै ज्यादा भइसकेपछि त होइन अब देशलाई पनि राम्रो भयो हामीलाई पनि राम्रो होइन सबैलाई क्या काठमाडौँ बस्ने जति सबैलाई राम्रो हुन्छ क्या अब डे नाइट नै चलाउन सकिन्छ क्या अब भालेन दाइले गर्नुभयो भने अलि बवाल होला कि जस्तो लागिरहेछ मलाई है बाइक रेस कम्पिटिसन भए जस्तो गाइस अहिले चाहिँ म अर्को टिप लिन आएको छु अनि एउटाले चाहिँ मलाई पठाउ गरेर कुर्रे क्या अनि क्यान्सल पनि गरेको छैन त्यसलाई थल्काउँछु है त म के भन्दो रहेछ हेलो अँ दाइ खोइ त क्यान्सल गरे यार क्यान्सलै गर्नु भएको छैन अनि म तपाईँलाई कुर्न आएको सर भन्नु त अनि तपाईँ गर् जाने बेलामा बुक गर्नु पऱ्यो नि त अनि तपाईँ अगाडि नै बुक गर्ने अनि बुक गरेर कल के अरे कुरा भन्ने अनि म कुर्न आएको हो तपाईँलाई भन्नु त अनि ल क्यान्सल गर्नु छिटो झट्टै म अर्को राइड लिनु परेन ल छिटो हल भाइ मैले म्याक्रिबार ल गाइज म अर्को राइड लिँदैछु यहाँनिर फाइनल्ली म चाहिँ यहाँ बुढानेली कन्टनतिर आइपुगेँ अनि अघि न चाहिँ पानी पऱ्यो कि अनि त्यही भएर भ्लग बनाउनु पाएन है रेनकोट सेनकोट ओढेर पुरै गोप्रो सोप्रो झिकेर राखेको थिएँ अनि अहिले फेरि पानी रोकिसक्यो अनि अहिले चाहिँ अब एउटा सुइचटारको राइड पाएको छु है आज तपाईँलाई त भनेपछि काठमाडौँको बाटोहरू प्रायः सबै थाहा छ होला लगभग तपाईँको 80% थाहा छैन 80% गल्ली गल्ली है तपाईँको पोखरा काठमाडौँ तपाईँको सिलगेट काठमाडौँ नेपालगञ्जको नाइट पनि चलाइयो अनि सबैतिर भइएर लास्टमा टिभरी लाग्यो हेर्नु टिभरमा लागेको सामान पुग्न नपाइकन तपाईँको जे चलन नपाउने नियम राखिहाल्यो नाइटमा त भयो त्यही पनि 4 त चलाइदिएको चला त होइन नाइटमा त कुद्दा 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 नि भर आउँदा बिजेर गएको जस्तो भयो न खाने कुरा छ बस्न पाउने न खान पाउने न केही पनि अब साह्रै आपत ऊ भएको थियो त्यो पनि छोड्दै ऊ हेर्नु न अझै पनि दुःख दिन्छ ऊ टिफरहरूलाई त्यही त यो ट्राफिकहरूले टिफरहरूलाई त लास्टै दुःख दिने रहेछ है के गर्छ गर्न चाहिँ यिनीहरूले जहाँ पनि रोकेको छ हजुर
ढाला बराबर को अन्दर माथि आज माल ल्याउन पाउँदैन अ नियममा अ अनि ढाला नापिन्छ कसैले अ कसको तपाईको 264 हुन्छ कसको 265 हुन्छ अ सबै पैसा हान बाटो के ए अ कार बदरले पुलिसले कार बदर माग्ने हो नियमै तपाईँ आफू भन्नु त त्यही त नियमै छैन उसले कागजपत्र माग्ने होइन नि त होइन नि उसले सामान हेर्ने एउटा भ्याडबिल हेर्ने स्वाभाविक कुरा हो त हामी कानुन हिसाब हामी पनि मान्छौँ क्या फाइनल्ली लोत्से मल आइपुग्यो यस गाइस अहिले चाहिँ म टक्क लागेर यहाँनिर कहाँ छु भन्दाखेरि गोठाटारतिर छु अनि मैले चाहिँ यहाँनिर रिक्वेस्ट पाइसकेँ नेपाल टारको गोठाटारबाट नेपाल टार आम्मा लगाइज है त म के हुन्छ टक्क अहिले थमेल चाहिँ निस्किन्छु होला टक्क देखाउनेछु होइन हजुर के रे अब फेरि भाइ भने तिमी जस्तो मेरो छोर तिमी मेरो छोर सुन्छ हजुर हजुर भन्नु मसँग पैसा छ पैसा छ बिजनेस छ घर छ ए हस् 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 हुन्छ हुन्छ म मिलाइहाल्छु नि हस् पैसा दिन्छु म कुरा गरेर चाहिँ फेरि दामी गरौँ तपाईँ कुर्छु नि फेरि ए अङ्कल म तपाईँलाई मजाले सिधै घरमा पुऱ्याउँछु आनन्दले हजुर कुरो गरिरहेको छु नि त मैले हजुर हजुर भन्नु भयो मैले मजा लगाएर कुरो गरेँ है मैले सुनिरहेको छु दामी छोड्दै बिस्तारै हिँड्ने ए हजुर भन्नु मसँग पैसा पैसा छ छोराछोरी छ प्रोपर्टी छ होइन त हजुर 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 भन्नु मैले गल्ती गरेँ छैन छैन के को गल्ती राम्रो राम्रो त्यो त झन् एकदम राम्रो ए तपाईँको भनेपछि छोराछोरी बाहिर हुनुहुन्छ बाहिर हुनुहुन्छ तर अब छोराछोरी भइसकेपछि उनीहरूको नि एउटा सपना हुन्छ होइन उनीहरू बाहिर गएर केही गर्ने यताउति भन्ने कुरा जस्तो के गर्छ तिमीले के गर्यो म त मलाई चढाएर ऊ मेरो छोरी त्यस्तै अर्कोलाई चढाएर हिँड्छ एज एज अ एक्जाम्पल के मेरो भाइ हजुर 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 हो हजुर हो मान्छौ माने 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 मैले माने गल्ती बोली छैन छैन मलाई मारिदियो फेरि बिचमा ए छैन छैन कहाँ भने त्यहाँ चाहिँ लैजाउँ हजुर अदर माऱ्यो भने मारिदियो होइन म लगेर तपाईँलाई घरमै लान्छु यो धुम्बाराई साइड महाराजगञ्ज साइड हो हो एकदम राइट हो हो राइट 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 हेर्नु न यहाँ यत्रो यत्रो ढल राखेको छ अनि उड्छ क्या हामी आइरह हुन्छ सर र ढल्ले गरेर ड्याङ्गै उड्दैछ हजुर तिमीलाई दोष दिएँ छैन छैन केही भने भन्नुभएको छैन एकदम तिमीले गल्ती गर्यो भने छैन छैन नेपाल सरकार नेपाल सरकार यस नेपाल सरकार कुत्ता हो क्या कुत्ता हो अर्को खाल्टो आयो ऊ अझै कुत्ता हो नेपाल सरकार हो के हो हजुर हो तिर्छौस मैले तिर्छु ट्याक्स तिर्छु मात्र चुप कोही छ यहाँ सबैले तिर्छ सबै नेपालीले तिर्छ होइन त अङ्कल छ क्या एक दिन आउँछ हजुर एकछिन पर्ख के पर्ख आज पर्ख भोलि पर्खि पर्खिँदा पर्खिँदा हेर्नु त तपाईँ 50 वर्ष पुगिसक्नु भयो अब कति पर्खिने म 22 वर्ष पुगिसकेँ मैले पर्ख भन्दैछु भोलि मेरो बाबु तिम्रो बाबुलाई भोलि पर्ख भन्थ्यो क्या भीमसेन थापाले पनि त्यसै भन्थ्यो कि सुने चाहिँ होइन त्यो बस्नेतहरूको पोखरी हो त्यो यहाँबाट चाहिँ धन्न जानु दियो अहिले यता हाइवेतिर कता छ तपाईँहरूको हेर्नु मेरो घेर घर खेत देखाइदिए होइन होइन डरमाग हो गाह्रो बस्नु बस्नु ए हस् हस् रातभरि हिँड्दिन अब घर जाने हो त्यतैबाट म ललितपुर नजिकै रहेछ अरे त्यहाँबाट टिप पाउँछ नि त अनि त्यतैबाट जानुपर्छ तपाईँहरूको भन्दा त टाढै हो नि हाम्रो होइन र तपाईँहरूको यहाँ नजिकै हो नि त्यहाँदेखि
मेरो फेरि सादो बाटो देखि पनि 4 किलोमिटर भित्र जानु पर्छ के एले कुन बाटो लिएर आयो यतै बाट जाने हो ए ल ल ल जम मलाई थाहा थिएन के नकान सिलाई राखेर घुमाइदिला हो कि भनेर नि केटी भनेपछि मात्र जाने भने नि यो दाइ तपाईँहरू चाहिँ अनि यतिखेर गएर कतिखेर फर्किने बेलुका बिहान बिहान त भइसक्यो है ए यतै बस्नुहुन्छ यतै बस्नुहुन्छ हाँसे हाँसे हुनुहुन्छ त हाँसे हाँसे हुनुहुन्छ त तपाईँ त तोफ तानेर आउनु भयो क्या हो के तान्नुहुन्छ त अनि के तान्नुहुन्छ त बा कस्तो कुदाएको हो त्यसले घरबाट चाहिँ हस्पिटल जान्छ भनेर भागेर आउनु बा अनि हस्पिटल जाने कपडा त बबल छ त कि दरबार मार्ग पनि कस्तो आज त उज्यालै छैन त हौ यहीँ यो छुट्टा छुट्टै हो गाह्रो रहेछ त हजुर हजुर रहेछ गाह्रो ब्रो कहाँ जानु त अब ब्रो राम्री लाग्यो अनि खुब जिस्काउनु भयो त त्यही भने हो म चाहिँ थमेलतिर जानु पऱ्यो ब्रो ल यार फाइनल्ली थमेलको फर्स्ट फुकाई भनेको त थुकाइ पो भयो त यार ट्राफिक सरहरू नै यहाँ बिजी हुनुहुँदो रहेछ ट्याक्सी प्रवेश निषेध भनेको छ नि ओहो कत्रो कत्रो भुन्टाङ भुन्टुङ ल यो टिकटकमा फेमस भएको मान्छे हो नि साँच्ची त यार टिकटकमा फेमस भएको मान्छेहरू ओहो यहाँ यता पो रहेछ नि त थमेलको चलपल गाह्रो केटा हो ओ ब्रदर ओ ब्रदर हो ल यो कारले के गर्यो फेरि गाह्रो बनाइदियो त यार अर्को कार रहेछ नि त फेरि यता मलाई आइरा बेलामा आम्मा कस्तोमा यार भाइजर लाएर मैले आँखाले चाहिँ दर्शन गर्नु पाएको छुइनँ अब त्यही क्यामेरामै हो दर्शन भएको त यार अनि एलओडी साइड त पुरै बिजी छ त यही साइडै जानु पर्ला जस्तो त अब यही साइड जम्मै त लगाएछ आँखाले पनि दर्शनै हान्दियौँ यार कसले के गरिरहेछ होइन यो साइडमा त तर मान्छेहरू हुन्नन् क्या छन् त छन् यो साइडमा सब सोझा सोझाहरू आउँछन् गरेको थियो आम्मा कसम नसकिने हो नसकिने केटा हो सकिँदैन नि फेरि गाह्रो त्यार के भन्ने भने मैले आज खाजा बिर्सेर तनाव भइरहेको छ हौ त्यति गाह्रो अरू त केही भन्नै मिलेन होइन खाजा बिर्सेर चाहिँ लास्ट भोक लागिरहेको छ तनाव भएर खैरे पो चढो त यार पठाउमा खैरे त अनि कताबाट चाहिँ जाने हो त्यही साह्रो अगाडि कपी हेर्नु रहेछ ओ यहाँ हो नि त आमा बाटै छैन यार बाटै छैन बा आज त लास्टै प्याक बा के हो दुइटै हातमा लड्डु छ त भोक लागिरहेछ यार यसरी जोडी जोडी आउन चाहिँ रमाइलो हुन्छ क्या थमेल दाइ यता जानु मिल्छ यता घुम्दिउँ न होइन मिल्छ भनेपछि त घुमिदिनु पऱ्यो नि तुरुन्त के त भन्दाखेरि भयो नि त ओ माई गॉड अफ्रिकन मलाई लास्ट मनपर्छ यार अफ्रिकन अफ्रिकन मलाई लास्ट मनपर्छ यार किन हो किन हो दामी लाग्छ क्या चिल्लो हुन्छ अनि कालो हुन्छ नि त काले भए पनि चिल्लो भएपछि फेरि त्यो कालो त्यो खस्रोवाला चाहिँ मन पर्दैन है हामीलाई नि थमेल थाहा छ नि हौ केटा हो कहाँबाट कहाँ पुग्नुपर्छ भनेर को भेट्न जानु बाँटेको हो ला एलओडीको अगाडि अनि पुरै 49 एममा एममा
बाताई भन्दे आउँदो रहेछ यार ट्याक्सीलाई हामीलाई चाहिँ केही भन्दैन नि भित्र सिर्ने बाहिर सिर्ने भित्र सिर्ने बाहिर सिर्ने गर्न नि पाइन्छ एलओडीको लाइन त सुक्खा रहेछ त यार आज त उतै भिडभाड छ हौ बरु तर क्लब आउने मान्छेहरू नै हुन्छ क्या यतिखेर अझै फर्किने पनि हुन्छ आउने पनि हुन्छ अनि रमाइलो क्या अब है गाह्रो है केटाको गाह्रो अब कताबाट छिर्ने त यार म के हो केटा हो अब के गर्नु होइन घर जानु त मन थिएन घर जानुपर्ने हुन्छ होइन किनकि चिसो भइसक्यो यार अघि हल्का भिजाएको थिएँ चिसो भइरहेछ अनि त्यही हो